कात्रको गोची हुँदैन मसानघाट मसानघाटमा रोजी हुँदैन किन पछाड मछाड गर्छौ साथी हो गरे पश्चात के अरे खोजी हुँदैन खोजी हुँदैन जयगु हेलो गाइज व्हाट्सअप गाइज जयगु हेलो गाइज सबलाई नमस्ते होइन आज चाहिँ हामी पोखरा लेफ्ट साइडमा आएका छौँ हामी चाहिँ आज पोखरा फेतलमा आएका छौँ गाइज होइन अनि आजको विशेष भनेको चाहिँ के हो आजको विशेष भनेको यी फेवाताल सुकेको फेवाताल सुकेको फेवाताल सुकेको नभए पनि सुकाएको होला जस्तै भरे ज्यार है के भन्ने देखाइराख फेवाताल हाम्रो सुकेको अवस्था कहाँ हो ड्याम ड्याम यहाँ होइन है कहाँबाट खोल्यो त पानी उतैबाट फाल्यो होला है सहमा लडायो है भाइरल हुन्छ दुई चार दिन हो सदाबार हुनुपर्छ मैले पनि नामै त भाइरल भाइरल र भाइरल त्यो बुढो बौला बुढोले गाइरह नि फेवाताल फेवाताल देखाउनु पऱ्यो नि हामी चाहिँ अहिले फेवातालको लगाएको बिचतिर छ है गाइस हिँडिरहेछौँ होइन बिच बिच बिएसिएच बिच छेउछाउतिर जस्तै भएर छ जिन्दगीमा पहिलोपटक फेवातालको बिचमा हिँड्दै होइन हिँड्दै आउनु होला है भिजिट हेर्न यहाँ फेवाताल यस्तो भइरह भइरहेछ भइरहेछ भाइरल भइरहेछ फेवाताल पानी घटेर पहिलाको भन्दा दोब्बर भाइरल भइरहेछ दोब्बर भाइरल भइरह फोटो खिचिरहेछन् सहीको बाटो होस् बाटो होस् ए हेवातालको बिचमा कस्तो भइरहेछ यस्तो मजा आइरहेछ यार त्यहाँ माछा कि हेर्नु अहिले एक्कासी ताल बढ्थ्यो भने हेर त पाइला र त्यो चिल्का है डोरो हान्यो होला है डोरो हान्यो अहिले उसमा हालिने हुन्छ नि त इन्ट्रोमा हालिने हुन्छ के
गाइस आज हामी चाहिँ यो हतालमा आएको छौँ होइन, यहाँ कसरी ताल सुक्यो किन सुक्यो अहिलेसम्म यहाँ अनुसन्धानमा आएको छैन। हामी यहाँको स्थानीय बासिन्दाहरूलाई सोधखोज गरेर यो फेवाताल सुकेको ब्लग चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है गाइस, सबजनाले ट्रेन्डिङ वानमा पुर्याउनु पर्छ यो भिडियोलाई। ट्रेन्डिङ वान नि चाहिँदैन, इलेभेनसम्म हेलो जिउस जिउस अन्तिमसम्म चाहिँ हेर्नुपर्छ भोगेन छाइको। अनि धेरै खुसी होइन, देखाउन भुलिएछ नि त ल है, लाइक सब्सक्राइब सेयर ठोक्नुपर्छ। अनि अरू के गर्नुपर्छ साइको, अरू त नसिकाम है, लाइक सेयर कमेन्ट। ए दर्शकहरूले पनि खेतालै बनाइसक्यो यार, खेताले जुन भिडियोमा हेऱ्यो नि लाइक सेयर, यसो टिकटकतिर हालिदिने है भिडियोहरू, यसो कन्टेन्टै पाएन अनि यसो सुक्यो यसो यताउति भयो, फेवा त यस्तो घट्यो अरे यताउति भाइरल सुन्यो, अनि त्यसपछि यसो कन्टेन्ट बनाउन आइदिएको कि एउटा भ्लग बनाइदिएको हाम्रो सरमा आफ्नै सर हो होइन, त्यति त गर्नु पऱ्यो, भिडियो बनाएर त हालिदिनु पऱ्यो, इन्फर्मेसन दिनु पऱ्यो नि मान्छेहरूलाई होइन, यस्तो भयो उस्तो भयो भनेर यस्तो दिनु पऱ्यो, त्यति नगर त के हुन्छ, त्यही पनि आफै जन्मेको सर हो अनि हामी सरमा सबैको सहर हुन्छ होइन, पोखरा हाम्रै सहर हो नि पहिला सुरु, सहर सहर पो गाउँ छ नत्र कहाँ हुन्छ यार, पोखरा चाहिँ खास गाउँ गाउँ मिलेर बनेको सहर हो क्या वास्तवमा हो, त्यही भएर आज लोसार खोइ यसो लोसारहरू हेर्न छैन कि, अस्तिनै त अस्तिनैको त एउटा लोसारमा त धेरै नधेरै मान्छे आएको थियो कि, पुरै गुरुङ ड्रेस लगाएर है यस्तो धेरै मान्छे आएको थियो, बिहामा थाके यार साइकोमा हो र पसिना आएको थियो पसिना पसिना